बाढी पहिरोले देश र जनता अस्तव्यस्त बन्दा सरकारले उद्धार राहत र पुनर्स्थापनाको कार्यमा सके जति तदारुकता देखाउन नसकेको सरकारमै सहभागी दलहरूले स्वीकार गरेका छन्। मौसम पूर्वानुमान महाशाखाले पूर्व जानकारी दिँदा दिँदै पनि सरकार पूर्व तयारीमा चुकेको प्रतिपक्ष दल माओवादी केन्द्र लगायतका दलहरूको आरोप छ। पूर्व तयारीमा चुकिसकेको सरकार अब राहत तथा उद्धारको काममा समेत सोचे अनुसार गर्न नसकेको भन्दै माओवादीले सरकारको चर्को आलोचना गरेको छ। बाढी पहिरोबाट अहिले 200 भन्दा बढीले ज्यान गुमाएको, अझै कैयौँ घाइते तथा बेपत्ता रहेको अवस्थामा सरकारको उपस्थिति कमजोर देखिएको माओवादीको टिप्पणी छ। 35 जना एकै ठाउँमा पुरिएर मर्नुपर्ने स्थिति लाजमर्दो हुँदैन। त्यहाँ नौबिसेको प्रहरीले यो नजानुस् भनेर रोक्छ, रोक्नुपर्छ पर्दैन। सरकारले बुढो अथवा नागरिकबाट रोक्नुपर्छ पर्दैन, रोक्नुपर्छ नि, त्यो कुनै पनि कुरा गरेको छैन। त्यस कारणले सरकार त यति शून्यताको स्थितिमा, अझ मुख्य सचिव भनेको प्रशासनको प्रमुख मान्छे, उनी स्वागत खान आफ्नो जिल्लामा बाजा बजाएर हिँड्न थाले। यो जति निकम्मा ढङ्गले, निकम्मा भन्छु क्या, यस्तो एलर्टनेस हुँदा हुँदै पनि, गर्दा गर्दै पनि कुनै पनि प्रिभेन्सन, कुनै पनि त्यसको प्रतिरोधात्मक अथवा त्यसको बचाव गर्ने वातावरण नबनाउनु, सरकार छैन जस्तो स्थिति देखा पर्यो। विपदको समयमा दुई तिहाई सहितको बलियो भनिएको सरकार समेत एक ढिक्का हुन नसकेको अधिकांशको टिप्पणी छ। मुलुक बाढी पहिरोले आक्रान्त बनेको बेला प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फिर्ता भइसक्दा पनि परराष्ट्र मन्त्री आरजू राणा 20 दिनसम्म विदेशमा सयर थिइन्। उनलाई विपत्तिका बेला नागरिकको मृत्युले नछोएको अधिकांशको आलोचना छ। मन्त्री राणा शुक्रबार मात्र स्वदेश फर्किएकी छन्। राहत उद्धार तथा पुनर्स्थापनाको कार्यमा काङ्ग्रेस र एमाले लाचार देखिएको विश्लेषण भएको छ। गृहमन्त्री रमेश लेखकले भिजिबिलिटीको कारण देखाउँदै बाढी पीडितलाई समयमै उद्धार गर्न नसकेको अभिव्यक्ति दिएका थिए। गृहमन्त्री लेखकले गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिएको भन्दै उनले तत्काल राजीनामा दिनुपर्ने राजनीतिका विश्लेषकहरूको तर्क छ। यही मौकामा मुख्य विपक्षी दल माओवादीले सरकारको चर्को आलोचना गर्ने ठाउँ पाएको छ। काङ्ग्रेस र एमाले एकजुट हुन नसकिरहेको अवस्थामा माओवादी सत्ता प्राप्तिका लागि रणनीति बन्दैछ। दशैँपछि गठबन्धन ढल्ने चर्चाका बीच माओवादीले काङ्ग्रेसका विशेष गरी इतर समूहका नेताहरूसँग हिमसिम बढाउँदै लगेको छ। काङ्ग्रेसका इतर समूहका नेताहरू समेत सरकारले गति लिन नसकेको र सात बुधे समझदारी अनुरूप अघि नबढेको टिप्पणी गर्दै आइरहेका छन्। कसको सरकार कति बेला ढल्छ, स्वयं सरकारको नेतृत्व गरिरहेकाहरूलाई समेत थाहा नहुने हुँदा विपद साथसाथै सरकारका दैनिक काम कारवाहीमा देखिएको काङ्ग्रेस र एमाले बीचको असमझदारी र असन्तुष्टिको झिल्कोमा घिउ थप्ने काम भए यो गठबन्धन टुट्नेमा दुई मत नरहेको राजनीतिक जानकारहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।